नेपाली विद्यार्थीहरूको जापान अध्ययनार्थ जाने चाहनासँगै बजारमा धेरै कन्सल्टेन्सीहरू खुलिरहेका छन्। स्टडी इन जापान कार्यक्रम यत्रतत्र सबै कन्सल्टेन्सीहरूले राखिरहेका छन्। विशेषतः विद्यार्थीको चाहना अनुरूपको राष्ट्रका बारेमा जानकारी गराउनु, विद्यार्थीलाई परामर्श, भिजा गाइडलाइन गराउनु कन्सल्टेन्सीको लागि सामान्य कुरा हो। तर एउटै क्षेत्रमा अनवरत लागेर विद्यार्थी र अभिभावकको मन जित्नु सफलताको अर्को पाटो हो। ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन यस्तै एउटा नमुना बनेको छ, जसले सन् 2005 अनवरत रूपमा स्टडी इन जापानमै केन्द्रित भई आफ्नो गुणस्तरीय सेवा प्रदान गरिरहेको छ। उत्कृष्ट जापानिज भाषाको कक्षा भिजा सक्सेस रेटका बारेमा ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनका सेवाग्राहीहरू खुलेर प्रशंसा गर्दछन्। म यहाँ ग्लोबल साथीहरूसँग आएको, अब जापानको लागि भिसा सबैले लाग्दैन भन्थ्यो, तर मलाई चाहिँ लाग्छ नै भन्ने विश्वास चाहिँ यहाँ आइयो अनि एप्लाई गरियो। त्यस पश्चात अब यो ल्याङ्ग्वेज पनि फ्री भयो, ल्याङ्ग्वेज एकदमै राम्रो पढाउनुहुन्छ यहाँ सरले। त्यस अब लाग्दैन भिजा लाग्दैन भन्थ्यो, तर यो सबै ग्लोबलको कारणले नै भएको जस्तो लागिरहेको छ मलाई। अब धेरै धेरै धन्यवाद दिन चाहन्छु ग्लोबललाई। भिजा अब म 30 वर्ष पुगेँ, 30 वर्षको लाग्दैन भन्थे, तर लाग्यो। मैले एमए पनि गरेको थिएँ, त्यसपछि एमएको चाहिँ अब ल्याङ्ग्वेज पढ्नु पर्दैन भन्थे, तर मैले 6 महिना ल्याङ्ग्वेज पढेँ, त्यसपछि भिजा नि राम्रो लाग्यो। अब म यही अब 21 तारिक 7 गते म जापान जाँदैछु। ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनमा जापानिज भाषाको क्लासको लागि म पहिला आएको थिएँ, त्यसपछि अहिले त्यो भाषा सँगसँगै मेरो अप्लाई पनि गरेको थिएँ मैले सेन्दाई एजुकेसनल एकाडेमी जापानको लागि, र अप्रिल इन्टेकको लागि मेरो भिजा लागेको छ। म धेरै खुसी छु। ग्लोबलले मैले पहिला जे जे भनेको थियो त्यही हिसाबले मैले गर्दै गएँ, डकुमेन्टेसनदेखि लिएर सबै ठाउँमा यहाँ धेरै नै सहयोग मैले पाएँ। अन्तभन्दा ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन मलाई अति नै राम्रो लाग्यो। यहाँको फ्यामिली इन्भाइरोमेन्टदेखि लिएर यहाँ भाषा पढाउने टिचर पनि त्यतिकै अनुभवी मैले पाएँ। ग्लोबलबाट यो एप्रिल सिजनको लागि मैले एप्लाई गरेको थिएँ, र मेरो चाहिँ म ग्लोबलले गर्दाखेरि जापानको सेन्दाई भन्ने ठाउँमा जाने मौका पाएँ, र ग्लोबलको सर्भिस भन्दा मलाई निकै अत्याधिक मलाई अरूले जुन मार्केटमा जुन जहाँ जुन कन्सल्टेन्सीले गरेको छ त्योभन्दा मलाई बेटर लाग्यो। किनभने विगतमा मैले स्टडी गरे जाँदाखेरि मेरो विभिन्न कारणले गर्दाखेरि मेरो चाहिँ काठमाडौँ बसोबास कारणले गर्दाखेरि मलाई विभिन्न चाहिँ मैले यहाँको चाहिँ भौतिक आधार चाहिँ मैले पूर्ति गर्नको लागि मैले विभिन्न पढाइलाई चाहिँ ह्याम्पर भएको थियो, र पढाइलाई मैले पूर्ण गर्दाखेरि विभिन्न सर्भिसहरू विभिन्न जबहरू गर्नु परेको कारणले गर्दाखेरि मेरो पढाइमा पनि निकै ह्याम्पर परेको थियो, र एटलास्टली मैले यहाँ कुनै केही उपाय नदेखेपछि मैले ग्लोबलमा आएर मेरो सर्टिफिकेट चिनार ग्लोबलमा दिएको थिएन, त्यसपछि मेरो इच्छा चाहना सबै ग्लोबलले पुरा गर्यो। तपाईँहरू पनि जापान जानुहुन्छ भने सही परामर्शको लागि हाम्रो ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनलाई रोज्नुहोला। र यहाँ लगभग अस्ति पनि भिसा लाग्ने कुरामा यहाँ सबै प्राय भिसा लागिरहेछ। गुणस्तरीय जापानिज भाषाको कक्षा, परामर्श, भिजा प्रिपरेसन र निरन्तर सेमिनार ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनको दैनिकी बनेको छ। सबै कन्सल्टेन्सीमा स्टुडेन्ट्सहरू भिजिट गर्दाखेरि धेरै राम्रो सर्भिस पाएको देखिँदैन, त्यसकारण स्टुडेन्ट्सहरू क्लासेसमा रेगुलर नबस्दिने, आफ्नो एक्जाम्सहरू नदिने, टिचरले भनेको होमवर्कहरू नगर्ने हुन्छ। हाम्रो ग्लोबलमा त्यस्तो छैन, सबैजना रेगुलर हुनुहुन्छ। हाम्रो यहाँ दिनदिनै स्टुडेन्टको अटेन्डेन्स हुन्छ, त्यसको कारण स्टुडेन्टहरू चाहिँ सधैँ क्लासेसहरू आउँछन्, रेगुलर हुन्छन्, र उनीहरूको डकुमेन्टेसनहरूदेखि लिएर सबै सर्भिसहरू राम्रो भइरहेको छ। अरू कन्सल्टेन्सीको सर्भिस राम्रो नहुनाको कारण, डकुमेन्टेसनहरू राम्रो नगरेको कारण धेरै भिजाहरू रिजेक्ट हुन्छ, तर हाम्रो कन्सल्टेन्सीमा त्यस्तो छैन। सबैजना सबै कुराहरू केयरफुली हुन्छ, म खुद पनि डकुमेन्टेसनहरू गर्दाखेरि केयरफुल भएर हेर्छु सबै कुराहरू। सो यु आर अलवेज वेलकम टु ग्लोबल। नेपालमै 6 महिनादेखि 1 वर्षसम्म जापानी भाषाको कक्षा लिएर मात्र जापान जान अनुरोध गर्ने ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले प्रत्येक इन्टेकमा महिनाभरि नै जापानको उत्कृष्ट भाषा स्कुलको प्रतिनिधिहरूलाई नेपालमा ल्याइ सेमिनार सञ्चालन गर्ने गरेको छ। अहिले चाहिँ यो मेको 15 जुन 15 चाहिँ यहाँ एउटा ग्लोबलले चाहिँ 1 मन्थ यो एजुकेसनल क्याम्पेन जस्तो राखेको हुनाले चाहिँ म चाहिँ
यो आज 17th चाहिँ 29th सम्म चाहिँ यही हुने भएकोले तपाईँहरूसँग चाहिँ जापानको बारेमा कुनै पनि कुरा एजुकेसन फिल्ड सम्बन्धीको कुनै पनि कुराको परामर्श लिन चाहनुहुन्छ भने चाहिँ यहाँहरूले आएर डाइरेक्टली मसँग सम्पर्क गर्न सक्नुहुनेछ। सेन्दा एजुकेसनल एकाडेमी र जापानको अरू कुनै पनि एजुकेसनल फिल्ड सम्बन्धी कुराहरू भएदेखि यहाँहरूले मसँग डाइरेक्टली परामर्श लिन सक्नुहुनेछ। र अरू त्यसदेखि बाहेक अरू कुनै पनि जापानको जापानिज ल्याङ्ग्वेज स्कुलहरू कलेजहरूको बारेमा बुझ्नुपर्ने भयो भने पनि यस ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनमा चाहिँ आएर तपाईँहरूले सम्पर्क गर्नुभयो भने म नभए पनि म जस्तै अरू कलेजको रिप्रेजेन्टेटिभहरू अरू कलेजको कर्मचारीहरू आएर चाहिँ तपाईँहरूलाई परामर्श दिन सक्नुहुनेछ। यही मे 15 जुन 15 ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले आफ्नै कार्यालयमा निरन्तर रूपमा स्टडी इन जापान अपर्च्युनिटी थ्रेट लगायतका विषयमा केन्द्रित भई सेमिनारहरूको आयोजना गर्ने भएको छ। अहिले हाम्रो यो अप्रिल इन्टेकको अत्याधिक धेरै सफलतापछि हामीले अक्टोबर इन्टेक सुरु गरेका छौँ। हरेक ब्याचलर या मास्टर्स गरेको स्टुडेन्टहरूको लागि अत्यन्त धेरै अपर्च्युनिटी जापानमा रहेको छ। स्टडी इन जापानमा स्टुडेन्ट्सहरू गएर अहिलेसम्म कमाउँदै पढ्दै गर्ने अवस्था स्टुडेन्टहरूको छ। त्यही भएर पनि हामी हरेक ग्रेजुएट्सहरूलाई यहाँ प्लस टू गर्नुभएको छ भने अहिले आएर ल्याङ्ग्वेज पढ्ने जनवरी इन्टेकको लागि अहिलेदेखि तयारी गर्नुपर्छ। बेलैदेखि तयारी गर्यो भने भिजा रिजेक्ट हुँदैन। हामीले यही म्यासेज मार्केटमा दिइरहेछौँ। ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन हरेक जापान जान इच्छुक स्टुडेन्टहरूलाई इन्ट्रेस्ट राख्ने स्टुडेन्टलाई एकपल्ट हाम्रो अफिसमा भिजिट गर्नको लागि हामी अनुरोध गर्छौँ, किनभने हामी हरेक एक्युरेट काउन्सिलिङहरू दिइरहेछौँ। हाम्रो अब यो महिनाभरि जापानको हरेक कलेजहरू आउने र यो मेको 15 जुनको 15 चाहिँ हरेक दिन सेमिनार रहेको हुनाले पनि जापान बुझ्न चाहने हरेक स्टुडेन्ट्सहरूलाई एकपल्ट ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनमा आइदिनको लागि म अनुरोध गर्छु। र दोस्रो कुरो, जापानमा 30 नागेको स्टुडेन्टको भिजा हुँदैन या मेरो ग्याप छ भिजा हुँदैन कि म इलिजिबल छुइनँ कि भन्ने होइन, एकपल्ट हाम्रोमा आउनुहोस्। हामी तपाईँको फाइल हेर्छौँ, इभ्यालुएसन गर्नेछौँ, जापान पठाउँछौँ, स्क्यान गरेर पठाउँछौँ, अनि त्यस पछाडि हामी डिसिजन दिन्छौँ। जापानको मलाई लाग्छ ग्यापले खासै प्रब्लम गरेका छैनन्, किनभने धेरै स्टुडेन्टको आज भोइस पनि सुन्नुभयो होला 35, 37, 38 स्टुडेन्टको भिजा लागेका छन्। त्यही भएर ग्याप नो प्रब्लम होइन। ल्याङ्ग्वेजको लागि नेट जिएलपिटी प्रिपेरेसन गर्नैपर्छ। पढेर मात्रै जाँदाखेरि स्टुडेन्ट्सलाई धेरै फाइदा हुन्छ, त्यो कारणले गर्दाखेरि नेट र जिएलपिटी पास गर्ने त्यत्रो बिग कुरा होइन। ग्लोबलको अहिलेको युनिटले हरेक स्टुडेन्टलाई 3 नेट जिएलपिटी गराएको छ र नेट जिएलपिटीको कारणले तपाईँलाई चाहिँ एउटा धोका भइरहेको छ। नेट जिएलपिटी छैन त्यही भएर मेरो अप्लाई भएन भन्ने कुनै कन्फ्युजन छ भने सिधै हाम्रोमा आउनुहोस्, तपाईँलाई हामी पढाएर विदिन 3 यस्तो कन्फिडेन्ट डेभलप गरिदिन्छौँ। नेट जिएलपिटी भन्ने कुरा चाहिँ त्यस्तो गाह्रो विषय होइन रहेछ, तर राम्रो पढ्ने ठाउँ चाहिँदो रहेछ, इन्स्ट्रक्टर राम्रो चाहिँदो रहेछ, बुक मेटेरियल राम्रो चाहिँदो रहेछ भने राम्रो चाहिँदो रहेछ भनेर तपाईँ आफै बोल्नुहुन्छ। तसर्थ अक्टोबर इन्टेकमा जापान जान चाहने विद्यार्थीहरूले महिनाभरि नै सञ्चालन हुने सेमिनारमा उपस्थित हुन सक्नुहुनेछ। अबको इन्टेक अक्टोबर इन्टेक यदि भ्याइएन भने तपाईँको लागि जनवरी इन्टेक छ। त्यही भएर अहिलेदेखि आउनुहोस्, जनवरीको लागि अक्टोबर नोभेम्बरमा आएर हुँदैन, बेलैदेखि प्रिपेरेसन गर्नुपर्छ। हामी प्रिपेरेसन गराउँछौँ, पढाउँछौँ, एडभाइज गर्छौँ, स्टुडेन्टमा कन्फिडेन्स डेभलप गरेर स्टुडेन्टलाई जापानसम्म पुर्याउँछौँ र जापान पुगेर पनि स्टुडेन्टले हरेक फेसिलिटीहरू हाम्रो ग्लोबलबाट जाँदा पाउँछ। उनीहरूलाई भोलि जबमा सपोर्ट गर्ने, बिरामी हुँदा सपोर्ट गर्नेदेखि लिएर हरेक स्टुडेन्टका समस्यामा ग्लोबल नजिक छ। त्यही भएर पनि जापान जानुहुन्छ भने ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनलाई रोज्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। सन् 2005 स्टडी इन जापान र जापानको अवसर नेपाली विद्यार्थीहरूलाई उपयुक्त स्थान कहाँ हुन्छ, कुन भाषाको स्कुलमा पढ्दा राम्रो हुन्छ, यी आदि विषयहरूको बारेमा अध्ययन अनुसन्धान गर्दै आइरहेको ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले हाल जापानको लागि केन्द्रित भई विद्यार्थी पठाउँदै आइरहेको छ। ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले सबभन्दा ठुलो कुरो विद्यार्थीहरूलाई राम्रो तरिकाले एउटा गाइडलाइन गर्छ। अब विद्यार्थीहरू कस्ता खालका आएका छन्, उनीहरूको डकुमेन्ट के छ, उनीहरूलाई के डकुमेन्ट सपोर्टिङ डकुमेन्टहरू चाहन्छन्, ती सबै कुराहरू चाहिँ राम्ररी उनीहरूको डकुमेन्ट हेरेर अरू प्लस डकुमेन्टका लागि चाहिँ ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले चाहिँ राम्रो गाइडलाइन दिएकोले अहिलेसम्म ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले चाहिँ जापानको एब्रोड स्टडीको विषयमा विद्यार्थीहरूलाई राम्ररी भिसा लगाउन सफल पाएको छ। जापान जानको लागि विद्यार्थीहरूले सर्वप्रथम त जापानिज ल्याङ्ग्वेजमा राम्रो दक्ष हासिल यहीँ गरेर जानुपर्छ, किनभने जापानमा कुनै अरू बाहिरी ल्याङ्ग्वेजहरू प्रयोग हुँदैन, त्यसैले गर्दा जापानिज ल्याङ्ग्वेज चाहिँ यहीँ बनाएर एउटा बेसिक कोर्स गरेर जानुपर्ने भएकोले गर्दा
त्यसको गाइडलाइन हामीबाट राम्रो तरिकाले उनीहरूलाई सेवा प्रदान गर्न सफल भइरहेका छौँ हामी। अब त्यसदेखि पछाडि उनीहरूलाई ल्याङ्ग्वेजले मात्रै नपुग्ने भएर अरू प्लस उनीहरूको डकुमेन्टेसनका विषयहरू पनि आउँछन्। अब त्यसमा कस्ता कस्ता डकुमेन्टहरू के गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हामी राम्ररी अध्ययन गरेर विद्यार्थीहरूलाई सुझाव सल्लाह राम्रो पारदर्शी तरिकाले दिन्छौँ र त्यही अनुसारले उनीहरूको चाहिँ भिसा लगाउन हामी लगभग 75-80% विश्वस्त भएर रहन सकेका छौँ। ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले जापान अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी विशेष भाषाको कक्षा सञ्चालन गरिरहेको छ। कोनिचुवा हजुर, म ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनको जापानिज ल्याङ्ग्वेज टिचर प्रकाश थापा र अहिले जापानको हामीले चाहिँ स्टुडेन्ट भिजामा जापान पठाउनको लागि ग्लोबल म्यानेजमेन्टबाट राम्रो तरिकाले जापानिज ल्याङ्ग्वेज पढाएर म जापान पठाउन सबै स्टुडेन्टहरूलाई सफल भएको छु र तपाईँहरू जापानमा गएर काम गर्दाखेरि जापानिज ल्याङ्ग्वेज नेसेसरी हुन्छ र जसले जापानिज ल्याङ्ग्वेजको JLPT जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट र NAT टेस्ट निहोङ्गो एचिभमेन्ट टेस्ट यो दुईवटा जसले पास गर्छ त्यसको भिजा लाग्ने रेट पनि एकदमै हाई भएको हुन्छ किनभने तपाईँको चाहिँ जापानमा जापानिज ल्याङ्ग्वेजको एकदमै धेरै मान्यता भएको हुँदाखेरि तपाईँले जापान जाँदाखेरि जापानिज ल्याङ्ग्वेज सिकेरै जानुपर्छ र टोकियो नागोया ओसाका र सेन्दाई जाँदाखेरि प्लस टूको स्टुडेन्टलाई नेट JLPT कम्पलसरी भएको हुँदाखेरि हामी तपाईँहरूलाई हामीसँग भएको विभिन्न किताब बुक्सहरू युज गरेर जापानको मेटेरियल्स युज गरेर तपाईँलाई 2-3 महिनामा जापानिज ल्याङ्ग्वेजको JLPT अथवा नेट टेस्ट हामी पास गराउन अहिलेसम्म सफल भएका छौँ। मैले चाहिँ नयाँ विद्यार्थीहरूलाई चाहिँ यो जापानिज हिरागाना काताकाना भन्छ यस्ता अक्षरहरू चिनाउन धेरै कोसिस गर्छु र उहाँ अहिले मैले हदसम्म मैले गरेका प्रयासहरू पनि राम्रोसँग सफल भएका छन्। जापान इन्ट्रेस्टेड भएका विद्यार्थीहरूलाई हाम्रो यो ग्लोबलमा आउन एकचोटि अनुरोध गर्छु। हामी तपाईँहरू यहाँ आइसकेपछि हामीले तपाईँहरूलाई ल्याङ्ग्वेजदेखि लिएर सबै कुरामा हामी मद्दत गर्न तयार छौँ। थप जानकारीका लागि ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन महाराजगञ्ज चक्रपथ कृष्ण भवन 4th तल्ला सम्पर्क फोन 4373043 हटलाइन 9841752109 वेबसाइट www.gmfnepal.edu.np